संविधानको प्रारम्भिक मस्यौदामा आफ्नो अधिकार कटौती गरिएको भन्दै आदिवासी जनजाति मधेसी लगायत उत्पीडित समुदायले देशभर मस्यौदामा सुझाव माग्न पुगेका सभासदहरूलाई अवरोध गरे। विभिन्न जिल्लामा मस्यौदा च्यात्ने र सुझाव संकलनमा अवरोध पुर्याउने कामसँगै प्रहरी धरपकड द्विपक्षीय झडप पनि भएका छन्। आदिवासी जनजाति युवाहरूले भने मंगलबार काठमाडौँमा मस्यौदा विरोधी मोटरसाइकल र्याली गरेरै असन्तुष्टि पोख्ने काम गरेका छन्। संविधानको प्रारम्भिक मस्यौदामा आफूहरूको अधिकार कटौती गरिएको भन्दै आदिवासी जनजाति राष्ट्र आन्दोलन माथतको राष्ट्रिय युवा फोर्स आन्दोलित बनेको छ। अधिकार कटौतीको विरोधमा मंगलबार गरिएको मोटरसाइकल र्यालीको उद्घाटन गर्दै आदिवासी जनजाति राष्ट्र आन्दोलनका संयोजक पद्मरत्न तुलाधरले विभेदकारी मस्यौदाको विरुद्धमा आन्दोलन उठाएको बताए। आदिवासी जनताहरू, मधेसी जनताहरू, दलित जनताहरू, मुस्लिम जनताहरू, महिला जनताहरू, सीमान्तकृत जनताहरू सबै वर्षौँ वर्षदेखि युगौँ युगैदेखि उत्पीडनमा थियौँ। हामी उत्पीडनबाट मुक्ति चाहन्छौँ। यो मस्यौदाले मुक्तिको कुरा गरेको छैन, त्यस कारण हामीलाई यो अस्वीकार्य छ। सङ्घीय भन्ने आँट पनि गरेन, लोकतान्त्रिक भन्ने आँट पनि गरेन। भनेको के छ? नेपालको संविधान 2072। मानव नेपालमा कुनै आन्दोलन भएको थिएन, युद्ध भएको थिएन, सङ्घर्ष भएको थिएन, बलिदान भएको थिएन यो संविधानको लागि। अनि संविधानको मसौदा बनाउँदाखेरि के भनेर आउँछ? नेपालको संविधान 2072। त्यस कारण हामीलाई अस्वीकार्य छ। काठमाडौँको भ्रुकुटी मण्डपबाट सुरु भएको र्याली त्रिपुरेश्वर कुपन्डोल चावला खेल हुँदै ललितपुरको लगनखेलमा पुगेर केही बेर कोण सभामा परिणत भएको थियो। र्याली लगनखेलपछि साध्रो बाटो कोटेश्वर गौशाला पुतली सडक हुँदै पुनः भ्रुकुटी मण्डपमा पुगेर समापन भएको थियो। लगनखेलमा भएको कोट सभालाई सम्बोधन गर्दै राष्ट्र आन्दोलनका निर्देशन समिति सदस्य परशुराम तामाङले आदिवासी जनजाति र उत्पीडित समुदायको अधिकार नसमेट्ने संविधान स्वीकार्य नहुने बताए। देशभरिको आदिवासी जनजातिलाई सम्बोधन गर्दैन, जनजातिका समस्यालाई सम्बोधन गर्दैन। आदिवासी जनजातिहरूको आत्मनिर्भर अधिकार, स्वशासन, स्वतन्त्र अधिकारलाई सम्मान गर्दैन। मस्यौदा संविधानलाई हामी पनि सम्मान गर्दैनौ। मित्रहरू, त्यस कारण यो मस्यौदा संविधान जलाउन योग्य छ, च्यात्न योग्य छ। र्याली सुरु हुन अघि आन्दोलनबारे प्रतिक्रिया दिँदै आदिवासी जनजाति अगुवा पूर्व सभासद पासाङ शेर्पाले अन्तरिम संविधानमा प्रदत्त अधिकार समेत कटौती भएकाले आन्दोलनको विकल्प नरहेको टिप्पणी गरे। अल्पसङ्ख्यकहरूको स्वायत्त क्षेत्रहरूको कुरा छैन, पहिचान सहितको संज्ञाताको सीमाङ्कन नामाङ्कनको कुराहरू छैन, प्राकृतिक स्रोत साधनमाथिको आदिवासीको अग्राधिकारको कुरा थियो। यी सबै कुराहरू संविधान सभाको पहिलो संविधान सभामा सहमति भइसकेर अहिले रहेको यो दोस्रो संविधान सभाले स्वामित्व समेत ग्रहण गरिसकेका आदिवासी जनजातिको अधिकार हो। तर अहिले संविधानको मस्यौदा समितिले बनाएको जुन मस्यौदा छ त्यसमा यी कुनै पनि अधिकार नभएको हुँदाखेरि आदिवासी जनजातिहरूसँग अरू कुनै विकल्प रहेन। आन्दोलित हुनु र यो मस्यौदालाई असहमति जनाउँदै यो मस्यौदाकै आधारमा संविधान जारी गरियो भने आदिवासी जनजातिहरूले युद्धको घोषणा गर्नु अर्थात् द्वन्द्वको घोषणा गर्नुदेखि बाहेक विकल्प अब आदिवासी जनजातिसँग बाँकी रहन्न। यता नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव अङ्काजी शेर्पाले पनि पहिचान विरोधी मस्यौदा मान्य नहुने जिकिर गरे। अहिलेको नयाँ संविधानमा नामाङ्कन र सीमाङ्कन बिनाको प्रवेश हाम्रो लागि स्वीकार्य छैन। आदिवासीको पहिचानको आधारमा नामाङ्कन र आदिवासी जनजाति उत्तरी जाति वर्ग क्षेत्रको भाषा धर्म संस्कृत चलचित्रको भूगोल मानव भूगोललाई चाहिँ सीमाङ्कनको आधार बनाइनुपर्छ भन्ने हाम्रो माग थियो। युवा फोर्सका संयोजक जिएस गुरुङले भने मस्यौदाको विरोधसँगै अधिकारका लागि आन्दोलन थालनी भएको प्रतिक्रिया दिए। आदिवासी जनजातिहरूको अधिकार विहीन तरिकाले र अन्तरिम संविधान 2063 पनि प्रत्यावध गरेका अधिकारहरूलाई कटौती गरेर एकदमै प्रतिगामी संविधान आइसके पछाडि त्यसको विरुद्धमा चाहिँ आज आदिवासी जनजाति राष्ट्रिय आन्दोलन अन्तर्गत राष्ट्रिय फोर्सको आयोजनामा हामीले बृहत कालो झन्डासहित मोटरसाइकल र्याली गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको पहिचान सहितको सङ्घीय राज्य चाहिँ सङ्घीय नेपाल निर्माण गर्नु र अहिले जुन खालको भइरहेका गतिविधिहरू छन् त्यसको विरुद्धमा।
आदिवासी महिला अगुवा जुनुपुनले आफ्नो अधिकार प्राप्तिका लागि मर्न पनि आफूहरू तयार रहेको बताए। होइन, त्यो त हामीले त जलाइन्छ, हामीले मान्दैनौँ, हामी मर्न तयार छौँ। हामीलाई चाहिँ यो चाहिँदैन। हामीले यो आज एक दुई दिनको नाटकीय खेल हो। यो त्यो नाटकीय खेल भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ उनीहरूले जति जति जहाँ जहाँ ठाउँ ठाउँमा मस्यौदा सङ्कलन गर्न जानुभएको छ, तर हामीले यो मान्नेवाला छैनौँ। हामीले चाहिँ जसरी नै आन्दोलन गर्छौँ, हामी मर्न तयार छौँ। संविधानको प्रारम्भिक मस्यौदामा सोमबार र मङ्गलबार जनताको सुझाव लिइएको छ। सुझाव लिन प्रमुख दलका शीर्ष नेतादेखि सभासदसम्म विभिन्न निर्वाचन क्षेत्रमा खटिएका थिए। तर धेरै ठाउँमा मस्यौदाप्रति जनताले असन्तुष्टि व्यक्त गरेका छन् भने केही स्थानमा मस्यौदा च्यात्ने र अवरोध उत्पन्न गर्ने काम पनि भएका छन् र केही नेता तथा सभासदले पनि असन्तुष्टि व्यक्त गर्दै सुझाव सङ्कलन नौटङ्की मात्र भएको बताएका छन्। यी सबका बावजुद पनि प्रमुख दलका नेताहरूले अवरोध र असन्तुष्टिलाई नजरअन्दाज गर्दै भनेका छन् संविधान जारी गरेरै छाडिन्छ। संविधानमा सबै जनताको अधिकार समेटिने हो भने निश्चित रूपमा विरोधका स्वरहरू मत्थर बन्दै जानेछन्। तर बहुसङ्ख्यक जनतालाई मान्य नहुने संविधान आए फेरि पनि द्वन्द्व बढ्ने खतरालाई टार्न सकिन्न। यस विषयमा प्रमुख दलहरूको ध्यान पुग्न आवश्यक छ। एबिसी रिपोर्टर दण्ड गुरुङ र खमन देवान, काठमाडौँ।